नमस्कार दर्शकहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल मापी रिभ्यूज को नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई 2021 सालमा आउने 6 वटा माइक्रो फाइनान्स कम्पनी अथवा लघुवित्त कम्पनीहरुको बारेमा चाहिँ जानकारी दिनेछौं। उक्त कम्पनीहरुको संक्षिप्तमा जानकारी दिनेछौं, साथै उक्त कम्पनीहरुको फाइनान्सियल स्टेटस कस्तो रहेको छ र उनीहरुले प्रपोज गरेको आइपीओ चाहिँ कस्तो रहेको छ त यस्ता केही कुराहरु आजको यस भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौं। भिडियो राम्रो बन्नेछ, तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। सो दर्शकबिन भिडियो सुरु गरौँ। दर्शकबिन 2021 सालमा आइपिओ निष्कासन गर्ने लघुवित्तको सूचीको पहिलो नम्बरमा रहेको छ सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनी चाहिँ राष्ट्र ब्याङ्कको डी क्लास इन्स्टिट्युसन रहेको छ र यसले चाहिँ राष्ट्रिय रूपमा नै सेवा चाहिँ प्रदान गरिरहेको छ र यस कम्पनीको मुख्य कार्यालय भने बागलुङ जिल्लामा चाहिँ रहेको छ। यस कम्पनीले आफ्नो आइपिओमा टोटल 395,336 कित्ता सेयर चाहिँ प्रपोज गरेको छ र यस आइपिओबाट यस कम्पनीले करिब 3,95,33,600 रुपियाँ चाहिँ उठाउनेछ र यस कम्पनीले आफ्नो आइपिओको इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइमी क्यापिटल लिमिटेडलाई चाहिँ चुनेको छ। यस कम्पनीले सिबोनका लागि चाहिँ एप्लिकेसन दिएको 2078-06-11 भनेपछि असोजमा चाहिँ दिएको थियो र अहिले यस कम्पनीको आइपिओ चाहिँ प्रिलिमिनरी रिभ्यूमा चाहिँ रहेको छ र चाँडै नै यस कम्पनीको आइपिओ चाहिँ एप्रुभ हुने चाहिँ देखिन्छ। यसै गरी अहिले यस कम्पनीको नेटो सेयर भनेको 268 रुपियाँ रहेको छ र यो साधारणतया निकै नै माथि नै रहेको छ अथवा हाई नै मान्न सकिन्छ र यो एकदमै राम्रो पनि रहेको छ र यो चाहिँ अलिकति घटेको पनि हो किनकि यस कम्पनीले चाहिँ हालै मात्र शालिग्राम लघुवित्तसँग चाहिँ मर्ज भएको थियो र यस अगाडि चाहिँ यस कम्पनीको नेटो पर सेयर चाहिँ करिब 318 रुपियाँ चाहिँ रहेको थियो। यसै गरी यस कम्पनीको अहिलेको पेड अप क्यापिटल भनेको करिब 8.68 करोड चाहिँ रहेको छ र आइपिओको फन्ड पछि चाहिँ यस कम्पनीको पेड अप क्यापिटल पनि बन्नेछ। यसै गरी दोस्रो आइपिओ भने आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ। यो कम्पनी नेपाल राष्ट्र ब्याङ्कको घ वर्गमा सम्मिलित कम्पनी हो र यसको मुख्यालय भने काभ्रे जिल्लाको बनेपामा रहेको छ। यसै गरी यस कम्पनीले आफ्नो आइपिओमा 60,000 कित्ता सेयर चाहिँ निष्कासन गर्ने प्रपोजल बुझाएको छ र उक्त सेयरबाट यस कम्पनीले 60 लाख रुपियाँ चाहिँ उठाउनेछ। दर्शकबिन यस कम्पनीले आफ्नो आइपिओको इस्यु म्यानेजरको रूपमा भने बिओके अर्थात् ब्याङ्क अफ काठमाडौँ क्यापिटल लिमिटेडलाई चाहिँ चुनेको छ र यस कम्पनीले सिबोनका लागि एप्लिकेसन भने 2078-06-20 चाहिँ दिएको थियो। दर्शकबिन यस कम्पनीको हालको पेड अप क्यापिटल भनेको 1.40 करोड रहेको छ र आइपिओको पैसा उठिसकेपछि यस कम्पनीको आफ्नो टोटल पेड अप क्यापिटलमा चाहिँ 2 करोड चाहिँ हुनेछ र यस कम्पनीको हालको प्रफिट भने 10 लाख रहेको छ जुन चाहिँ ल्याटेस्ट फिक्सल इयरमा रहेको छ र यस कम्पनीको अहिलेसम्मको सञ्चित नाफा भने करिब 63 लाख बराबर चाहिँ रहेको छ। यसै गरी अर्को कम्पनीमा जान चाहन्छु र उक्त कम्पनी रहेको छ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनी पनि नेपाल राष्ट्र ब्याङ्कको घ वर्गमा सम्मिलित कम्पनी हो र यसको मुख्यालय भने पोखरामा रहेको छ। दर्शकबिन यस कम्पनीले टोटल प्रपोज गरेको सेयर भने 5,22,000 कित्ता चाहिँ रहेका छन् र उक्त सेयरबाट यस कम्पनीले 5.22 करोड चाहिँ उठाउनेछ। दर्शकबिन यस कम्पनीले आफ्नो आइपिओको इस्यु म्यानेजरको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई चुनेको छ। यसै गरी यस कम्पनीले सिबोनका लागि एप्लिकेसन भने 2078-03-20 अर्थात् असारमा नै दिएको थियो तर अहिलेसम्म पनि यस कम्पनीको आइपिओ चाहिँ आउन सकेको छैन र केही समय अगाडि यस कम्पनीलाई चाहिँ सिबोनले कमेन्ट पठाएको थियो यस कम्पनीको आइपिओको प्रोस्पेक्टसमा र त्यो क्लियर भइसकेपछि अथवा यसको रिप्लाईलाई चाहिँ एकपटक सिबोनले रिभ्यू गरिसकेपछि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ आउने फिक्स हुन्छ र उक्त न्युज आयो भने हामी तपाईँहरूलाई अपडेट लिएर आउने नै छौँ। दर्शकबिन यस कम्पनीको इपिएस भने निकै नै हाई रहेको छ, करिब 93.44 रहेको छ जुन चाहिँ ल्याटेस्ट फिक्सल इयरबाट लिइएको हो र यो कम्पनीको इपिएस चाहिँ निकै नै राम्रो मान्न सकिन्छ र कुनै पनि कम्पनीको इपिएस करिब 20-25 भन्दा खासै बढी देखिँदैन तर नेपालका लघुवित्तहरूको चाहिँ एकदमै हाई रहेको छ। यसै गरी यस कम्पनीको हालको ल्याटेस्ट फिक्सल इयरबाट चाहिँ प्रफिट चाहिँ करिब 6 करोड बराबरको चाहिँ रहेको छ जुन निकै नै राम्रो मान्न सकिन्छ। यसै गरी यस कम्पनीको अहिलेको पेड अप क्यापिटल भने 10.78 करोड रहेको छ जुन चाहिँ 16 करोडमा चाहिँ चेन्ज हुनेछ यदि आइपिओबाट चाहिँ पैसा चाहिँ उठाउन सक्छ भने यस कम्पनीले। यसै गरी हामी अर्को आइपिओतर्फ लग्न चाहन्छौँ र अर्को आइपिओ भने चाहिँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ र यस कम्पनी पनि नेपाल राष्ट्र ब्याङ्कको घ वर्गमा सम्मिलित कम्पनी हो र यसको मुख्यालय भने बाँकी र बर्दियामा रहेको छ। यो कम्पनी राष्ट्रिय इन्स्टिट्युट चाहिँ रहेको छैन दर्शकबिन, यस कम्पनीको चाहिँ प्रदेश नम्बर 5 चाहिँ मुख्य पकड रहेको छ। यसै गरी यस कम्पनीको टोटल प्रपोज सेयर भनेको 2.66 लाख कित्ता चाहिँ हो र यसबाट यस कम्पनीले 2.66 करोड चाहिँ
पैसा उठाउनेछ। यसैगरी आफू यसले आफ्नो आइपिओको इसी म्यानेजरको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ चुनेको छ र यसले सिबनका लागि एप्लिकेसन भने 2078-04-03 अर्थात् साउनमा चाहिँ दिएको थियो, तर अहिलेसम्म यस कम्पनीको आइपिओ आइसकेको छैन र यस कम्पनीको आइपिओको प्रोस्पेक्टसमा पनि सिबनले चाहिँ कमेन्ट पठाएको थियो र यस कम्पनीले कमेन्टको रिप्लाई पनि पठाइसकेको छ र अहिले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ प्रिलिमिनरी रिभ्यूमा चाहिँ रहेको छ। दर्शकबिन यस कम्पनीको युपिएस भने 39.38 रहेको छ र यस कम्पनीको बुक भ्यालु भने 412 रहेको छ, जुन चाहिँ राम्रै मान्न सकिन्छ। यस कम्पनीको नेट ओर्थ पर सेयर भन्न पनि सकिन्छ यो बुक भ्यालुलाई चाहिँ, जुन चाहिँ राम्रै मान्न सकिन्छ। यसै गरी यस कम्पनीको हालको आर्थिक वर्षको प्रफिट भने करिब 1.3 करोड रहेको छ र यसै गरी यस कम्पनीको अहिलेको पेड अप क्यापिटल भने 4.22 करोड रहेको छ, जुन चाहिँ आइपिओबाट पैसा उठिसकेपछि चाहिँ केही न केही चेन्ज चाहिँ हुनेछ। यसै गरी अर्को आइपिओमा लाग्न चाहन्छु दर्शकबिन, र अर्को आइपिओ भने राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडबाट रहेको छ र यो कम्पनी पनि राष्ट्र ब्याङ्कबाट घवर्गमा सम्मिलित कम्पनी हो र यसको मुख्यालय पनि बनेपा अर्थात् काभ्रे जिल्लाको बनेपामा चाहिँ रहेको छ र यस कम्पनीले प्रपोज गरेको सेयर भने 8.5 लाख किता हो र यस कम्पनीको टोटल सेयर भ्यालु चाहिँ अथवा 8.5 करोड चाहिँ यस कम्पनीको सेयर भ्यालु चाहिँ हुनेछ, जुन चाहिँ 100 प्रति किता चाहिँ पर्नेछ। यसै गरी यस कम्पनीले आफ्नो आइपिओको इसी म्यानेजरको रूपमा चाहिँ एनआइबिएल एस क्यापिटल लिमिटेडलाई चाहिँ चुनेको छ र यस कम्पनीले सिबोनका लागि एप्लिकेसन दिएको चाहिँ 2078-03-24 अर्थात् असारमा नै दिएको थियो र यस कम्पनीलाई पनि सिबोनले यस कम्पनीको प्रोस्पेक्टसलाई पनि सिबोनले कमेन्ट गरेर चाहिँ पठाएको थियो, केही कमी कमजोरी अथवा केही कुरा नपुगेको हुनसक्छ र यो कुरा चाहिँ यिनीहरूले पठाइसकेको छ अथवा रिप्लाई चाहिँ पठाइसकेको छ र यो अझै अन्डर रिभ्यू नै रहेको छ र केही दिनमा यस कम्पनीको पनि आइपिओको बारेमा केही लेटेस्ट न्युज चाहिँ आउने नै छ। दर्शकबिन यस कम्पनीको बुक भ्यालु चाहिँ हालको चाहिँ 174.36 रहेको छ र इपिएस भने 28.61 रहेको छ। अगाडिका केही कम्पनीभन्दा यस कम्पनीको इपिएस अलिक कमै नै रहेको छ र यस कम्पनीको पेड अप क्यापिटल पनि 17.5 करोड रहेको छ र जुन चाहिँ 26 करोडमा चाहिँ चेन्ज हुनेछ यदि आइपिओ चाहिँ एक्सेप्ट हुन्छ भने। यसै गरी हामी अन्तिम आइपिओको बारेमा चर्चा गर्न चाहन्छु दर्शकबिन, नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यस कम्पनीले आफ्नो साधारण सभाबाट चाहिँ आइपिओ निष्कासन गर्ने घोषणा त गरिसकेको छ, तर सिबोनमा एप्लिकेसन भने अहिलेसम्म पठाएको चाहिँ छैन र बाँकी दिनमा अथवा बाँकी केही समयमा चाहिँ यस कम्पनीको पनि आइपिओ चाहिँ आउने देखिन्छ र यो कम्पनीले आइपिओको हल्ला चलेसँगै निकै नै फाइदा पनि कमाइरहेको छ। दर्शकबिन नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड पनि नेपाल राष्ट्र ब्याङ्कको घवर्गमा सम्मिलित कम्पनी हो र यसको मुख्यालय पनि पोखरामा रहेको छ र यसले नेपाल राष्ट्रभरि नै आफ्नो शाखाहरू चाहिँ फैलाएको नै छ र यस कम्पनीले आइपिओको लागि प्रपोज गर्न लागेको सेयर भने 8.28 लाख किता चाहिँ हुनेछ र यसको एमाउन्ट भनेको 8.28 करोड चाहिँ हुनेछ। यसै गरी यस कम्पनीले आफ्नो इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडसँग चाहिँ सहमति जुटाइसकेको छ र सहमति भइसकेको छ दुई कम्पनीबीच र यस कम्पनीको सिबोनको एप्लिकेसन चाहिँ अहिलेसम्म भइसकेको छैन र यो कम्पनीको हालको बुक भ्यालु भने 379.52 रहेको छ ल्याटेस्ट फिक्सल इयरबाट र यस कम्पनीको इपिएस पनि निकै नै हाई रहेको छ, अहिलेसम्मका लघुवित्त मध्येको निकै नै उच्च रहेको छ, करिब 117.89 हो र यो निकै नै राम्रो मान्न सकिन्छ यतिको प्रतिशत आमदानी भन्नाले र कतिपय कम्पनीको 10-15-20-25 इपिएस रहने गर्छ भने केही कम्पनीहरूको त माइनसमा पनि हुने गर्छ, तर यो कम्पनीको इपिएस भने धेरै राम्रो छ। यदि तपाईँहरूले यस कम्पनीको आइपिओ पर्छ भने चाहिँ निकै नै भाग्य खुले बराबर चाहिँ हुनेछ तपाईँहरूको दर्शकबिन र यस कम्पनीको भविष्यमा चाँडै नै आइपिओ आओस् र यो हाम्रो विस पनि रहेको छ र दर्शकबिन यस कम्पनीको अहिलेको पेड अप क्यापिटल भने 17.2 करोड रहेको छ र बजार भ्यालु करिब 500 करोड बराबरको रहेको छ र बजार भ्यालुमा चाहिँ यस कम्पनीको लोन तथा विभिन्न ऋण दिएको कर्जा दिएको त्यो कुराहरू चाहिँ समेटिन्छ र यो कुरामा हामी नजाउँ, तपाईँहरू यसको अफिसियल वेबसाइटमा गएर चाहिँ त्यो कुराहरू हेर्न पनि सक्नुहुन्छ र दर्शकबिन यस कम्पनीको सेयर निष्कासन भयो अथवा 8.28 लाख किता सेयर चाहिँ निष्कासन भयो भने चाहिँ यस कम्पनीको टोटल पेड अप क्यापिटल चाहिँ चेन्ज हुनेछ 25.3 करोडमा चाहिँ। सो दर्शकबिन आजको भिडियोमा मैले तपाईँहरूलाई करिब 6 लघुवित्त कम्पनीहरूको आइपिओको बारेमा केही संक्षिप्त जानकारी दिएँ र उक्त कम्पनीहरूमध्ये तपाईँहरूलाई कुन चाहिँ कम्पनी चाहिँ एकदमै राम्रो लाग्यो र चाँडोभन्दा चाँडो त्यो कम्पनीको चाहिँ आइपिओ आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै नेपाली आइपिओ तथा नेपाली सेयर मार्केटका न्युजहरू तथा अपडेटका लागि चाहिँ हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेलायकनलाई पनि दबाउन नभुल्नुहोला। सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो।